अर्को पनि एउटा भिडियो गाजर को फाइदा कति छन्, किनकि गाजर एक फाइदा अनेक भनेर त हामी जहिले पनि सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। आज गाजरको विषयमा अलिकति कुरा कुर्चक कुरा गरौँ, किनकि गाजर भनेको हाम्रो औषधीय गुण यसमा के छ, यो औषधि गुणबाट यसलाई हामीले कसरी चिन्ने, कसरी पहिचान गर्ने, के हो वास्तविक भिटामिन मिनरल्स, यसले के दिन्छ, एन्टिअक्सिडेन्ट्समा के छन् त होइन, सबै कुराहरूको कुरा गरौँ। जस्तै गाजरको कुरा गर्दाखेरि गाजर एउटा उच्च मात्रामा बेटा क्यारोटिन पाइन्छ यो गाजरभित्र, यसको साथै भिटामिन ए एकदमै धेरै मात्रा पाइन्छ। मिनरल्स त यसमा अब एकदम राम्रो छ, एन्टिअक्साइड पनि यसमा रहेकोले गर्दाखेरि यो एकदम उच्च किसिमको यसलाई हामीले भनौँ एक किसिमको यसलाई तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। यो आँखा छाला पाचन प्रणाली र दाँतका लागि एकदमै लाभदायक छ। अब यसका फाइदा के त, अब सर्टकटमा अब कुरा गर्दै जाउँ। छाला चम्किलो बनाउँछ यसले, अब छाला चम्किलो बनाउने कारण के त भन्दाखेरि भिटामिन सी र एन्टिअक्साइड युक्त भएकोले गर्दाखेरि अब हाम्रो छालालाई नियमित सेवन गर्दाखेरि चम्किने त्यो त अब वास्तवमा त्यही नै हो। त्यसपछि यसले धब्बाहरू हटाउँछ आँखा मुनिको, अब धेरै कुरा छ त्यसले गर्दाखेरि यो भयो। अब अर्को कुरा रतनदोह पनि हुनबाट बचाउँछ। रतनदोह के त, अब गाजर खानु आँखाको स्वास्थ्यको लागि लाभदायक हुन्छ भन्ने कुरा बुझ्यौँ। यसमा भएको बेटा क्यारोटिन कलेजोमा भिटामिन एमा परिवर्तन हुन्छ, यसले रतनदोह हुनबाट हामीलाई बचाउँछ, एकदम राम्रो हो, त्यो पनि हामीलाई चाहिन्छ। अर्को मुटुको रक्षा, मुटुको रक्षा कसरी हुन्छ त, अब त्यो कुरा गर्दाखेरि गाजरमा विभिन्न प्रकारका एन्टिअक्साइड र पोलासिटाइलेस भन्ने तत्त्वहरू यसमा पाइन्छ, जसले मुटुको कवचको रूपमा काम गर्छ। अध्ययनबाट के हामीलाई बताएको छ भने, र के प्रमाण आएको तत्त्व खोलेको छ भने, यसलाई खानेले मुटु रोग लाग्ने खतरा एकदम कम हुन्छ, देखिएको छ, कम भएको देखियो भने त अब तपाईँहरूले पनि त्यो खानु पऱ्यो नि। रोग प्रतिरोधी क्षमता पनि वृद्धि गर्छ, जस्तै गाजरमा भएका विभिन्न खालका पोषक तत्त्वहरू छन्, त्यसले गर्दाखेरि यसलाई प्रतिरोधी क्षमता वृद्धि गर्छ, जस्तै भिटामिन सी सहितको एन्टिअक्साइड, यो सबै कुराहरूले तपाईँको रोग प्रतिरोधी क्षमता बढाउँछ। अर्को भनेको दाँतका लागि लाभदायक, दाँतका लागि लाभदायक कसरी भयो त भन्दाखेरि, यसले दाँतका लागि टुथब्रस टुथपेस्ट जस्तै काम गर्छ। अब तपाईँलाई हाँसो लाग्न सक्छ होला, होइन, गिजा बलियो बनाउँछ र थुप्रै मात्रामा ऱ्याल उत्पन्न गर्न उत्पादनमा सहयोग गर्छ, हो, यस्तो ऱ्यालले दाँतमा एसिड उत्पादन र सडनबाट उत्पादन हुने ब्याक्टेरियाबाट त्यसलाई हटाउने, त्यसलाई त्यसपछि अल्काइन लाइनको काम गर्छ। गाजरमा हुने खनिज तत्त्वहरूले मुख र दाँतको सडनको लागि जिम्मेवारी किटाणुलाई मार्न सहयोग गर्ने भन्ने भएकोले गर्दाखेरि तपाईँलाई यसको तथ्य त्यसरी जान्छ। डाइरेक्ट टुथब्रस र टुथपेस्ट जस्तो काम गर्दैन, यसको ऱ्यालबाट जुन तत्त्व उत्पन्न हुन्छ त्यो दाँतमा भएको एसिड उत्पादनमा अब यसले कहीँ नै काम गर्ने भयो र यसले सडनबाट बचाउने भयो, त्यसले गर्दा त यसले ब्याक्टेरिया हटाउन काम गर्ने भयो नि, अनि तपाईँको दाँतमा सुरक्षा भएर त त्यसले गर्दा टुथब्रस र टुथपेस्ट जस्तै काम गर्ने भयो नि। बुढोपन रोक्छ फेरि यसले, बुढोपन के भन्दाखेरि, अब यसमा भएको बिटा क्यारोटिनले अब एन्टिअक्साइडको काम गर्छ, जसले शरीरका कोषहरूको क्षति हुन बचाउँछ। अब कोषहरूको क्षति जति हुँदै जान्छ तपाईँ त्यतिको तपाईँको फेस अनुहार बुढो हुँदै जान्छ कि, छालामा तपाईँको चाउरे पर्ने भनेको चाउरे कसरी पर्छ भन्दा तपाईँको पोषक तत्त्वहरू पोषकहरूको भित्रभित्र त्यो तपाईँको वान बाई वान गरेर त्यो तत्त्वहरू तपाईँको बढ्दै जान्छ, बिस्तारै त बुढो हुनुहुन्छ, जसले गर्दा मानिस चाँडै बुढो देखिन्छ कि, त्यो सबै कुरा यसले काम गर्छ। अब महिला महिनावारीको लाभदायक भन्ने कुरा पनि छ, अब गाजरको जुस महिलाको लागि निकै लाभदायक हुन्छ, यसमा भएको फाइटो एस्ट्रोजनले महिनावारीमा हुने पीडामुख दिलाउँछ र बढी रक्तस्राव हुनेबाट पनि जोगाउँछ, यसले यस्ता समस्याहरू यसले सल्भ गर्छ। अर्को लास्ट उपाय भनेको र सल्युसन भनेको पाचन प्रणालीमा सुधार, तपाईँको पाचनमा गाजर ले निभाउने भूमिका के हो भन्दाखेरि, गाजर फाइबरको महत्त्वपूर्ण स्रोत हो, त्यसमा फाइबर धेरै हुन्छ, जसले खाना राम्रोसँग पच्न मद्दत गरी दिशालाई नियमित बनाउँछ। अब दिशा नियमित भयो भने तपाईँको कब्ज पनि हटाउँछ, कब्ज कन्ट्रोलमा आयो भने तपाईँको शरीर सुरक्षित भयो, सेफ भयो, यसले गर्दाखेरि तपाईँको गाजरले काम अनेक गर्छ। एउटा चिज सानो हेर्दा त्यसो देखिँदा पनि आजदेखि प्रयोग गर्न सुरु गरौँ, हाम्रो स्वदेशी उपचार हो, हामी बाहिर जानु पर्दैन, यदि त्यस्तै खालका कुराहरू हामी युज गर्न थाल्यौँ।
सेवन गर्न थाल्यौँ, प्रयोग गर्न थाल्यौँ, खान थाल्यौँ, धेरैभन्दा धेरै यसलाई हामीले आफ्नो तरकारीमा प्रयोग गर्यौँ भने हामीलाई बिरामी हुँदैनौँ र भएन भने किन हामी डक्टर कहाँ आउनु परेन। त्यसै गरी आजदेखि भोलिदेखि तपाईँ यसलाई आफ्नो किचनमा भान्साघरमा नियमित रूपमा यसलाई यसको फाइदाहरू बुझिसकेपछि यसलाई युज गर्न थाल्नुहोस्, यसलाई खान थाल्नुहोस् है।